So how was मेरो चाहिँ हरेक गीतको पछाडि एउटा केटी छ क्या एउटा केटी छ त्यसले गर्दा म चाहिँ पुगेँ क्या फेरि अब म फेरि त्यो उस गरेर होइन गर्नुपर्छ होइन तर म खतरा भागे हो क्या एउटा पछाडि डेन्जर भागे होइन त्यो होल ठाउँको मान्छेलाई थाहा छ कि ल नेपालबाट सिङ्गर आएको थियो खत्रै भाग्यो केटीकोलाई तर पाएन खालको त्यो त्यो ठाउँमा हल्ला हाके पुरै ठाउँमै हल्ला हाके लास्टमा पाएन पाएन कहाँ पाउने भयो त्यो गीतै लेख्थेन नि मैले फक मलाई त्यो केटी चाह्यो भने चाहिँ यस्तो अप्सेस्ड भइदिए म मैले मैले आफ्नो लाइफको छ महिना दिएँ हो क्या छ महिना म कन्सियस नभइकन दिएँ हो क्या त्यो त्यो अब अलिकति पैसाको बाल छैन होइन फ्यामिलीको बाल छैन मैले त्यो केटी पाएको नेपाल फर्किँदैन त्यस्तो खालको अप्सेसन थियो क्या मेरो अनि मलाई त्यो गडले नै पाउँदैन जस्तो त्यो केटी खालको गराइदियो जस्तो लाग्छ क्या किनभने सब कुरा ठिक थियो क्या अब के भयो के भयो होइन के कुरा मिलेन मिलेन क्या एभ्रिथिङ वाज गुड अब मलाई रिजन पनि थाहा छैन मैले त्यसको लागि अर्को गीत लेखाएको छु क्या किन तिम्रो हुन सकिनँ भन्ने गीत रिलिज भइसक्यो होइन योभन्दा अगाडि भएको थियो अनि त्योमा चाहिँ अब किन भएन त नि भन्ने कुरा छ योमा चाहिँ अब मुभ अन भइसकेर साथीहरूसँग जिस्क्या टाइप्स मलाई त्यही केटी चाहियो तर आई डोन्ट नो वाइ द्याट मलाई त्यही केटी चाहियो इज ओन्ली गेटिङ त्यतिको हुन्छ नि अटेन्सन किनभने त्यहाँमा धेरै अरू अरू लाइनहरू पनि छ क्या प्रमोसनले गर्दा है भगवान् सिसन दाईले गर्दा सिसन दाईले गर्दा त्यति मात्र लाइनमा उस भइरहेछ तर अगाडि कस्तो खालको लाइनहरू छ भन्दा संसारै भागिरहेछ आफ्नै पछाडि झै लाग्ने नै रहेछ यो लभ पर्दा साथी छाड्दै अब भाग्न पुतली पछाडि बरु आफ्नै बगैँचा बनाइरहेको साथी खालको लाइनहरू छ क्या त्यो चाहिँ अब मलाई मेरो दाईहरूले भन्ने कुरा थियो क्या अब भाइ हेर होइन सेल्फ रेस्पेक्ट भन्ने कुरा हुन्छ होइन म चाहिँ धेरै नगिर्त खालको क्या कस्तो गिरा म होइन अति गिरा क्या त्यो सेल्फ रेस्पेक्ट साइड लगाएर होइन प्लिज पिक मी खालको हुन्छ नि त्यो त्यस्तो खालको भएर नपायो क्या एउटा चाहिँ कस्तो जान्छ कति धेरै केटीहरू आउने तर आफूसँग जो आउँदैन त्यो चाहिँ क्या बुझेन कस्तो भएको छ कि नै भएको छ जसले चाहिँ भालु दिँदैन त्यही केटी चाहिन्छ कि अब आई थिङ्क इट्स कस्तो भने चाहिँ जुन चाहिँ आफूलाई अटेन्सन पाइरहेको छ इट्स लाइक टक्सिक ट्रेड जस्तो पनि लाग्छ बट एट द सेम टाइम द्याट्स हाउ द ह्युमन ब्रेक वर्क्स जस्तो पनि लाग्छ कि यु गो स्ट्राइभ फर द पर्सन द्याट यु डोन्ट द्याट सी डजन्ट लाइक यु होइन अनि त्यो त्यो चाहिँ आई थिङ्क कस्तो भन्ने अब बुझिसकेँ क्या मैले भोगिसकेँ अहिले चाहिँ च्यालेन्जको रूपमा लिन मन लाग्छ लाग्छ अहिले चाहिँ कस्तो उसमा पुगिसक्यो भने चाहिँ जे गर्नु छ गर लाइक हुन्छ नि एक्सेप्टेन्स के यु डोन्ट रिप्लाई आई एक्सेप्टेड हुन्छ नि आई क्यान जस्ट अहिले चाहिँ आई क्यान जस्ट टर्न इट अफ हुन्छ नि कहाँ पुग्छु कहाँ पुग्छु त्यो तर त्यस्तो त्यो यो यतिको पावर आउनको लागि त्योबाट गुज्रिनु गुज्रिनु पर्छ है छ महिना पुग्यो उता मनुष्य मनुष्य छ नि त म बस्ने ठाउँमा ए हो म त छ महिना साधु भएर बस्दा उता गएर अब सब नयाँ मान्छे न्यू फ्यामिली टाइपको बुझेन जो मान्छेको लागि त्यो ठाउँमा उसको घरतिर गएर बसिरहेछ त्यो मान्छेलाई बाल छैन आफू चाहिँ अर्को फ्यामिली बनाएर त्यहाँ हुन्छ नि एउटा त्यो अर्कै खालको सिचुएसन थियो क्या त्यहाँ गएर अब एभ्री डेमा उसको स्कुल बाहिर कलेज बाहिर उभिएर मा कुरिरहेछ छैन क्या मा हुन्छ नि आँखाको गाडीबाट पास भइरहेछ त्यो लाइन छ नि टाढैबाट हेरि तिमीसँग माया गाँसौला भन्ने मेरो गीतको एउटा लाइन चाहिँ हाँसिरहेको तिमी पनि हाँसिरहेकोला त्यो लाइन यस्तो रिलेट भएर लेखा हो होइन यस्तरी हेरिरहेछु मा अगाडिबाट गए